धेरैजनाले गुनासो गर्छ क्या देश छोडेर यो त्यो आफ्नै देशमा केही गर्न पाए हुन्थ्यो एन्ड त्यहाँ मलाई चाहिँ जोस् विदेश एक प्रकारले रमाइलो लागेको छ। नेपालमा मेरो कामको कदर थिएन, इज्जत थिएन होइन, हेपाइ प्रविधि थियो नेपालमा। अझ भन्नुपर्दा नेपालमा के सिस्टम छ भने होइन, अझै पहिले पनि नेपालमा तपाईँलाई कामको कदर छैन क्या, श्रमिकको इज्जत छैन क्या। म्याक्सिमम् नेपालमा काम गर्ने स्टुडेन्टहरू जति पनि +2 पढेर, म पनि अब 11-12 पढ्दाखेरि काम गर्दै पढेको होइन, मैले भएको कुरा चाहिँ के भने सरकारले 8 घन्टा काम गर्ने नीति बनाउनु पर्यो क्या। यहाँ 12 घन्टा काम गर्छ त्यसको प्रफिट छ नि त यार, 70-80 हजार कमाइ छ, 12 घन्टा काम गर्दा खुसी लाग्छ नि त। एटलिस्ट नेपालमा भोलि जाँदाखेरि ब्याकअप बस्छ। नेपालमा 12 घन्टा 10 हजारमा काम लागिरहेको छ क्या, त्यो चाहिँ गलत हो क्या। जब कि 15 घन्टा सरकारले तोकेको छ तर 10 घन्टा काम 10 हजारमा 12-13 घन्टा काम लागिरहेछ, महिनामा 2 दिन छुट्टी भन्छ होइन। अब राम्रो राम्रो संस्थाले 8 घन्टा दिएको छ, ओटी दिएको छ, तर म्याक्सिममले चाहिँ 12 घन्टा दिएको छ क्या। अब राम्ररी गराउनु हो भने त नेपालमै बस्छ नि, को आउँछ र छोडेर। यो भाषै नबुझ्ने ठाउँ, आफ्नो संस्कृति नबुझ्ने, फ्यामिली छोडेर होइन।